हेलो साथीहरु, सम्पूर्णलाई सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा स्वागत छ। सम्पूर्ण तपाईहरु लोकसेवामा तयारी तथा कलेज पढ्दै गरेका सम्पूर्ण साथीहरुलाई यस सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा तपाईहरु फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु भयो भने तपाईले सबैभन्दा पहिले यस च्यानलमा अपलोड भएका भिडियोहरु हेर्न पाउन सक्नुहुनेछ। म सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोहरु र कलेजका विभिन्न कम्पिटिटिभ एक्जामहरु र लोकसेवामा आधारित रहेर यहाँ भिडियो अपलोड गर्नेछु र तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर थप हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। त्यसकारण साथीहरु, आज मैले तपाईहरुलाई लोकसेवामा आधारित वाटर सप्लाई इन्जिनियरिङ रिलेटेड भिडियो ल्याएर आएको छु। यसमा महत्त्वपूर्ण 62 वटा अलरेडी क्वेशन रहेका छन् र यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। अब लागौं हामी अब्जेक्टिभ क्वेशन तर्फ र फर्स्टमा अब्जेक्टिभ क्वेशन रहेको छ, तलका मध्ये पानीको मागलाई न्यूनीकरण गर्ने उपाय कुन हो भनेर राखेको छ, उपयुक्त उपाय कुन हो भनेर राखेको छ। यसमा छ गुड वाटर क्वालिटी, मेटरिङ सिस्टम, मोडर्न लिभिङ एन्ड नन अफ दिस। यसको सही एन्सर रहेको छ मिटरिङ सिस्टम। र त्यसै गरेर अर्को प्रश्न रहेको छ 2 नम्बर प्रश्न, म्याक्सिमम डेली डिमान्डका तुलनामा पीक आवरली डिमान्डको मल्टिप्लाइङ फ्याक्टर कति हुन्छ? र यसको फर्स्टमा रहेको छ अप्सन 1.5, 1.8 र अर्को छ 2 र अर्को छ 2.7। यसको करेक्ट एन्सर रहेको छ 1.5। र यसै गरेर अर्को अब्जेक्टिभ क्वेशन रहेको छ, शहरमा पुरा पानीको माग पत्ता लगाउँदा तलका मध्ये कुन अवस्थामा पानीको मागलाई कन्सिडर गरिन्छ? म्याक्सिमम आवरली डिमान्ड, म्याक्सिमम डेली डिमान्ड प्लस हाई डिमान्ड, एभरेज डेली डिमान्ड र लास्टमा रहेको छ ग्रेटर अफ ए एन्ड बी। दुईटैको सबैभन्दा बढी जुन भ्यालु छ त्यो भ्यालुलाई लिएर कन्सिडर गरिन्छ। त्यसै गरेर अर्को प्रश्न छ, योगेन एन्ड ऱ्यापिडली ग्रोइङ सहरहरूमा पपुलेसन फोरकास्टिङ गर्ने तलका मध्ये कुन विधि हो? अर्थमेटिक मिन मेथड, जियोमेट्रिक मिन मेथड, सीमा छ ग्राफिकल मेथड, डीमा छ नन अफ दिस। यसको करेक्ट एन्सर रहेको छ जियोमेट्रिकल मिन मेथड र अप्सन रहेको छ बी। र यसै गरेर अर्को प्रश्न रहेको छ, खानेपानी वितरणमा लस कतिसम्म छुट हुन्छ? 5%, 7.5%, 15% र डीमा रहेको छ 2.5%। र यसको करेक्ट एन्सर रहेको छ 2.5%। र यसै गरेर अर्को प्रश्न रहेको छ, त्यस्तो जियोलोजिकल फर्मेसन जसले पानीलाई सञ्चित गर्दैन तर पानी उत्पादन गर्छ त्यसलाई भनिन्छ एक्वाकल्चर, एक्वाफायर, एक्वाटुज, एक्वाटार। र यसको सही एन्सर रहेको छ एक्वाफ्युज। र अर्को प्रश्न रहेको छ 7 नम्बर प्रश्न, ग्राउन्ड फर्मेसनको पानी उत्पादन गर्ने क्षमतालाई तलका मध्ये कुन कुराले जनाइन्छ? स्पेसिफिक यिल्ड, स्पेसिफिक क्यापासिटी, फिल्ड क्यापासिटी, नन अफ दिस। र यसको करेक्ट एन्सर रहेको छ स्पेसिफिक यिल्ड, ए नम्बर अप्सन। र इनारबाट हुने रेट अफ फ्लोलाई भनिन्छ स्पेसिफिक यिल्ड, स्पेसिफिक क्यापासिटी, फिल्ड क्यापासिटी, नन अफ द एबोभ। यसको करेक्ट एन्सर रहेको छ स्पेसिफिक क्यापासिटी र त्यसको अप्सन छ बी नम्बर स्पेसिफिक क्यापासिटी। र यसै गरी अर्को प्रश्न रहेको छ, सामान्यतया पर्च्ड एक्वाफायरमा प्राप्त गर्न सकिन्छ एन अनकन्फाइन्ड एक्वाफायर, कन्फाइन्ड एक्वाफायर, एन एक्वाकल्चर, नन अफ दिस। यसको करेक्ट एन्सर रहेको छ एन अनकन्फाइन्ड एक्वाफायर र अप्सन रहेको छ यसको ए नम्बर अप्सन हामीलाई करेक्ट भएको छ एन अनकन्फाइन्ड एक्वाफायर। र अर्को छ, प्रायजसो जमिन मुनिको पानी डटबाट फिरी हुन्छ? सस्पेन्डेड इम्प्युरिटिज, डिजल्ड इम्प्युरिटिज, बोथ ए एन्ड बी, नन अफ दिस। र यसको करेक्ट एन्सर रहेको छ सस्पेन्डेड इम्प्युरिटिज र यसको अप्सन रहेको छ ए। र त्यसै गरी अर्को छ, ट्युब वेलको म्याक्सिमम डिस्चार्ज कति हुन्छ? 5 लिटर पर सेकेन्ड, 20 लिटर पर सेकेन्ड, 100 लिटर पर सेकेन्ड, 200 लिटर्स पर सेकेन्ड। यसको करेक्ट एन्सर रहेको छ 20 लिटर्स
पर सेकेन्ड र अप्सन रहेको छ बी नम्बर अप्सन 20 लिटर्स पर सेकेन्ड। र यसै गरेर अर्को प्रश्न रहेको छ ट्युबवेलमा कुन प्रकारको पम्पको प्रयोग गरिन्छ? सबमर्जिबल पम्प, सेन्ट्रिफ्युगल पम्प, टर्बाइन टाइप पम्प र अल अफ दिस। यसको करेक्ट एन्सर रहेको छ सबै प्रकारका पम्पहरू युज गरिन्छ। अर्को छ यदि ट्युबवेलमा खिया लाग्यो भने तलका मध्ये कुन समस्या चाहिँ प्रमुख रूपमा देखा पर्दछ? एमा डिस्चार्ज आउँछ, बीमा स्यान्ड डिस्चार्ज आउँछ, सीमा एसिडिक वाटर आउँछ, डीमा छ नन अफ दिस। यसको करेक्ट एन्सर रहेको छ सी नम्बर र यसको एन्सर हो एसिडिक वाटर आउँछ। र अर्को प्रश्न रहेको छ विभिन्न पानीका स्रोतहरूबाट पानी सङ्कलन गर्न निर्माण गर्ने स्ट्रक्चर कुन हो? पानी सङ्कलन गर्नको लागि फर्स्टमा रहेको छ फिल्टर, इन्टेक, आउटलेट, इनलेट। र पानी सङ्कलन मुहानमा गर्नुपर्ने भएकोले सबैबाट मुहानमा बन्ने स्ट्रक्चर भनेको इन्टेक हो र त्यसको करेक्ट एन्सर रहेको छ बी। अर्को प्रश्न रहेको छ पानीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन प्रयोग गरिने बलियो र खिया नलाग्ने र टिकाउ पाइप तलका मध्ये कुन हो? स्टिल पाइप, आरसिसी पाइप, कपर पाइप र डीमा छ कास्ट आइरन पाइप। र यसको सही एन्सर रहेको छ कास्ट आइरन पाइप र जसको अप्सन रहेको छ डी नम्बर करेक्ट एन्सर रहेको छ। र अर्को छ एउटा दिशामा मात्रै पानी पास हुन दिने भल्भ कुन हो? रिफ्लुक्स भल्भ, स्लाइस भल्भ, गेट एयर भल्भ, एयर रिलिफ भल्भ। यसको करेक्ट एन्सर रहेको छ रिफ्लुक्स भल्भ र अप्सन एमा करेक्ट भएको छ। यसै गरेर अर्को रहेको छ सबमिट भन्नाले तलका मध्ये कुन कुरालाई बुझाउँछ? हाई प्रेसर, लो प्रेसर, इक्वल प्रेसर, नन अफ द एबोभ। यसको करेक्ट एन्सर रहेको छ सबमिट भनेको लो प्रेसरलाई बुझाउँछ र करेक्ट एन्सर बी रहेको छ। यसै गरेर अर्को रहेको छ सामान्यतया हाई लिफ्ट पम्प आवश्यक पर्ने अवस्था कुन हो? ट्रिटमेन्ट प्लान्ट र डिस्ट्रिब्युसन सिस्टम बोथ ए एन्ड बी। र अर्को रहेको छ नन अफ दिस एबोभ। यसको करेक्ट एन्सर रहेको छ डिस्ट्रिब्युसन सिस्टम। र यसै गरेर अर्को रहेको छ सामान्यतया लो लिफ्ट पम्पको कुन अवस्थामा प्रयोग गरिन्छ? ट्रिटमेन्ट प्लान्ट, डिस्ट्रिब्युसन सिस्टम, बोथ अफ देम। र अर्को रहेको छ नन अफ देम। यसको करेक्ट एन्सर रहेको छ ट्रिटमेन्ट प्लान्ट। र यसै गरेर अर्को प्रश्न रहेको छ 20 नम्बर पानी भित्रमा सबैभन्दा बढी प्रयोग गरिने पम्प कुन हो? हाइड्रोलिक पम्प, सेन्ट्रिफ्युगल पम्प, रेसिप्रोकेटिङ पम्प, नन अफ दिस एबोभ। र यसको करेक्ट एन्सर रहेको छ सबैभन्दा बढी प्रयोग गरिने पम्प भनेको यसमा छ सेन्ट्रिफ्युगल पम्प। अर्को रहेको छ अब 21 नम्बर प्रश्न ह्यान्ड पम्पमा तलका मध्ये कुन पम्पिङ सिस्टमको अवलम्बन गरिन्छ? फर्स्टमा छ सेन्ट्रिफ्युगल पम्पिङ, सेकेन्डमा छ रेसिप्रोकेटिङ पम्पिङ, थर्डमा छ रोटेटरी पम्पिङ र फोर्थमा रहेको छ नन अफ दिस। यसको सही एन्सर रहेको छ रेसिप्रोकेटिङ पम्पिङ। यसको सही एन्सर हो रेसिप्रोकेटिङ पम्पिङ। रेसिप्रोकेटिङ पम्पिङ ह्यान्ड पम्पमा युज गरिन्छ। र अब यसै गरेर अर्को प्रश्न रहेको छ अर्को प्रश्न पानी वितरणमा प्रयोग गरिने पाइपको डायमिटर इकोनोमिकल बनाउन तलका मध्ये कुन एस्योर हुन्छ? फर्स्टमा रहेको छ पाइपको न्यूनतम मूल्य र सेकेन्डमा रहेको छ पम्पिङको कस्ट न्यूनतम हुन्छ, सीमा छ पाइप र पम्पिङ दुवैको कस्ट न्यूनतम हुन्छ, डीमा छ नन अफ दिस। र यसको प्रश्न रहेको छ पाइप र पम्पिङ दुवैको कस्ट न्यूनतम हुन्छ। र अब यसै गरेर अर्को प्रश्न रहेको छ कन्टामिनेटेड वाटरले तलका मध्ये कुन कुरा कन्टेन गर्दछ? कन्टामिनेटेड वाटरले तलका मध्ये कुन कुरा कन्टेन गर्दछ? प्याथोजन, सस्पेन्डेड म्याटर्स, डिजल्भ ग्यास, नन अफ दिस एबोभ। र यसको सही एन्सर रहेको छ प्याथोजन। र अब त्यसै गरेर अर्को प्रश्न रहेको छ 24 होलसम वाटर त्यस्तो वाटर हो जसले कन्टेन गर्दछ? होलसम वाटर त्यस्तो वाटर हो जसले के कन्टेन गर्दछ? प्याथोजेनिक ब्याक्टेरिया, सस्पेन्डेड म्याटर्स, डिजल्भ म्याटर, अल अफ द एबोभ। यसको करेक्ट एन्सर रहेको छ अल अफ द एबोभ। सबै कुराहरू कन्टेन गर्दछ। र अब अर्को प्रश्न रहेको यदि पानीमा सस्पेन्डेड सोलिड छ भने तलका मध्ये कुन अवस्था पानीमा देखिन्छ? फर्स्टमा रहेको छ यसको टर्बिडिटी, एस्थेटिकल्ली डिस्प्लेजिङ, एब्जर्प्सन, फेसिलिटी फर बायोलोजिकल एन्ड केमिकल अर्गानिज्म र फोर्थमा रहेको छ
अल अफ द एबोभ, यसको एन्सर हो अल अफ द एबोभ। अब अर्को प्रश्न रहेको छ, पानीको कलरलाई कुन एकाइमा नापिन्छ? पानीको कलरलाई कुन एकाइमा नापिन्छ? प्लाटिनम, कोबाल्ट स्केल, सिलिकल स्केल, निकेल स्केल, अल अफ द एबोभ। प्लाटिनम कोबाल्ट स्केलमा यस पानीको कलरलाई नापिन्छ। अब अर्को प्रश्न रहेको छ, पानीमा तलका मध्ये कुन केमिकल मिसिन पुगेमा पानीको अम्लीयपन बढ्दछ? अक्सिजन, हाइड्रोजन, नाइट्रोजन, कार्बन डाइअक्साइड। यसको करेक्ट एन्सर रहेको छ कार्बन डाइअक्साइड। र अब अर्को प्रश्न रहेको छ, सामान्यतया कडा पानी नरम पानी भन्दा टेस्टी हुन्छ, किनकि कडा पानीमा डडट हुन्छ। कडा पानीमा सोडियम, क्याल्सियम कार्बोनेट, बाइकार्बोनेट। यसको करेक्ट एन्सर रहेको छ बाइकार्बोनेट बढी भएका कारणले कडा पानी नरम पानी भन्दा बढी टेस्टी हुन्छ। अर्को प्रश्न छ, तलका मध्ये कुन धातु मानव स्वास्थ्यका दृष्टिकोणबाट हानिकारक छ? तलका मध्ये कुन धातु मानव स्वास्थ्य दृष्टिकोणबाट का दृष्टिले हानिकारक बढी छ भन्दा फर्स्टमा छ आइरन, बेरियम, सीमा सिल्भर, बीमा छ आर्सेनिक। यसको करेक्ट एन्सर रहेको छ सिल्भर। र अर्को प्रश्न रहेको छ, सेडिमेन्टेसन ट्याङ्कमा यदि तापक्रम बढाइयो भने सेडिमेन्टेसन स्पिड बढ्छ, बीमा छ घट्दछ, डीमा छ कुनै असर पर्दैन, र बीमा रहेको छ बोथ ए एन्ड बी। यसको करेक्ट एन्सर रहेको छ घट्दछ। सरी, यसको करेक्ट एन्सर रहेको छ बढ्दछ। यदि Q बराबर डिस्चार्ज, B बराबर विड्थ, L बराबर लेन्थ र D बराबर डेप्थ छ भने सेडिमेन्टेसन ट्याङ्कको सर्फेस लोडिङ कति हुन्छ? यसको करेक्ट एन्सर रहेको छ Q डिभाइडेड बाइ B इन्टु L। र अर्को प्रश्न रहेको छ, प्लेन सेडिमेन्टेसन ट्याङ्कमा सामान्यतया सर्फेस लोडिङ कुन रेन्जमा राखिन्छ? फर्स्टमा छ 100 to 500 लिटर पर आवर पर मिटर स्क्वायर, 500 700 लिटर पर आवर पर मिटर स्क्वायर, 1250 लिटर पर आवर पर मिटर स्क्वायर, नन अफ दिस। यसको करेक्ट एन्सर रहेको छ 500 to 700 लिटर पर आवर पर मिटर स्क्वायर। अर्को छ, सेडिमेन्टेसन ट्याङ्कमा सामान्यतया भेलोसिटी कति राखिन्छ? 15 to 30 सेन्टिमिटर पर सेकेन्ड, 15 to 30 सेन्टिमिटर पर मिनट, 15 to 30 सेन्टिमिटर पर आवर, डीमा छ नन अफ दिस एबोभ। 15 to 30 सेन्टिमिटर पर मिनटमा यसको सेडिमेन्टेसन ट्याङ्कको भेलोसिटी राखिन्छ। र अब त्यसै गरेर अर्को प्रश्न रहेको छ, सेडिमेन्टेसन ट्याङ्कको इफिसियन्सी बढाउन के गर्नुपर्छ? सेडिमेन्टेसनको ट्याङ्कको इफिसियन्सी बढाउन के गर्नुपर्छ? ट्याङ्कको गहिराई बढाइन्छ, बीमा रहेको छ ट्याङ्कको गहिराई घटाइन्छ, ट्याङ्कको सर्फेस एरिया बढाइन्छ, ट्याङ्कको सर्फेस एरिया घटाइन्छ। र यसको सही आन्सर रहेको छ ट्याङ्कको गहिराई घटाइन्छ। र अर्को प्रश्न रहेको छ, ऱ्यापिड स्यान्ड फिल्टरका तुलनामा सोलो स्यान्ड फिल्टरले कति गुणा कम रेटमा पानी फिल्टर गर्दछ? 5 गुणा, 10 गुणा, 20 गुणा, 30 गुणा। यसको करेक्ट एन्सर रहेको छ 30 गुणा। यसको करेक्ट एन्सर रहेको छ 30 गुणा। र यसै गरेर अर्को प्रश्न रहेको छ, स्लो स्यान्ड फिल्टरले कति ब्याक्टेरिया हटाउँछ? 80 to 90%, 90 to 95%, 98 to 99%, र लास्टमा छ नन अफ दिस एबोभ, 98 to 99% यसको करेक्ट एन्सर रहेको छ। यसै गरेर वाटरको डिसइन्फेक्सनले टर्बिडिटी हटाउँछ, हार्डनेस हटाउँछ, प्याथोजेनिक ब्याक्टेरिया हटाउँछ, नन अफ द एबोभ।
वाटरको डिसइन्फेक्सनले के गर्छ? टर्बिडिटी हटाउँछ, हार्डनेस हटाउँछ, प्याथोजेनिक ब्याक्टेरिया हटाउँछ, नन अफ द एबो। त्यसको करेक्ट एन्सर रहेको छ प्याथोजेनिक ब्याक्टेरिया हटाउँछ। र अर्को रहेको छ तलका मध्ये सबैभन्दा कम इम्प्युरिटी हुने पानीको स्रोत कुन हो? लेक, स्प्रिङ, अर्को छ रिजर्वायर, स्ट्रिम, र यसको करेक्ट एन्सर रहेको छ स्प्रिङ्स। र यसै गरेर अर्को प्रश्न रहेको छ सतै पानी कहाँबाट प्राप्त हुन्छ? सतै पानी कहाँबाट प्राप्त हुन्छ? स्प्रिङ्स, रेन्स, वेल, आर्टिसियन वेल। यसको करेक्ट एन्सर रहेको छ रेनबाट। र अर्को प्रश्न रहेको छ वाटर सप्लाई सिस्टमले तलका मध्ये कुन कुरालाई समावेश गर्दछ? ड्याम कन्स्ट्रक्सन, केनाल कन्स्ट्रक्सन, ट्युबवेल बोरिङ, वाटर सोर्स टु डिस्ट्रिब्युसन एरेन्जमेन्ट। यसको करेक्ट एन्सर रहेको छ वाटर सोर्स टु डिस्ट्रिब्युसन एरेन्जमेन्ट। अब अर्को प्रश्न रहेको छ सामान्यतया वाटर सप्लाई प्रोजेक्टको डिजाइन पिरियड कति हुन्छ? यसको करेक्ट एन्सर रहेको छ 25 years। र यसै गरेर अर्को प्रश्न रहेको छ पानी एब्जर्ब गर्न सक्ने माटोको गुणलाई के भनिन्छ? पोरोसिटी, पर्मिएबिलिटी, पर्भियसनेस, इन्फिल्ट्रेसन, क्यापासिटी। र यसको करेक्ट एन्सर रहेको छ इन्फिल्ट्रेसन क्यापासिटी, डी नम्बर। यसै गरेर अर्को रहेको छ एन्टी रिलिफ भल्भलाई कुन ठाउँमा प्रयोग गरिन्छ? एट लो पोइन्ट, एट पाइप जोइन्ट, एट सबमिट, नियर जङ्सन अफ अ सर्भिस लाइन। यसको करेक्ट एन्सर रहेको छ सी, एट सबमिट। यसै गरेर अर्को प्रश्न रहेको छ वाटर डिस्ट्रिब्युसन सिस्टममा ड्रेन भल्भलाई कुन ठाउँमा प्रयोग गरिन्छ? एट हायर पोइन्ट, एट लोयर पोइन्ट, एट जङ्सन, एट स्टार्टिङ पोइन्ट। यसको करेक्ट एन्सर रहेको छ लोयर पोइन्ट। अर्को छ 45 डिटेन्सन पिरियड भन्नाले के बुझिन्छ? डिटेन्सन पिरियड भन्नाले के बुझिन्छ? ट्याङ्कको भोल्युम डिभाइडेड बाई रेट अफ फ्लो अफ वाटर, टाइम टेकन बाई वाटर टु फिल ट्याङ्क, ट्याङ्कमा पानी रिटेन हुने समय, ट्याङ्कबाट पानी बग्न लाग्ने समय। यसको सही एन्सर हो ट्याङ्कमा पानी रिटेन हुने समयलाई हामी डिटेन्सन पिरियड भन्छौँ। र यसको करेक्ट एन्सर रहेको छ सी। यदि पानीमा भेरी फाइन सस्पेन्डेड पार्टिकल छन् भने कुन मेथडबाट हटाइन्छ? फर्स्टमा रहेको छ सेडिमेन्टेसन, स्क्रिनिङ, फिल्ट्रेसन, बोइलिङ। यसको करेक्ट एन्सर रहेको छ फिल्ट्रेसन। त्यसै गरेर अर्को रहेको छ ऱ्यापिड ग्राभिटी फिल्टर पानी प्राप्त गर्ने स्रोत कुन हो? यसको फर्स्ट अप्सन रहेको छ सोर्सबाट आएको पानी, र त्यसै गरेर सेकेन्डमा रहेको छ कोगुलेसन ट्याङ्कबाट आएको पानी, सेडिमेन्टेसन ट्याङ्कबाट आएको पानी, डीमा रहेको छ नन अफ द एबो। यसको करेक्ट एन्सर रहेको छ सोर्सबाट आएको पानी। त्यसै गरेर अर्को रहेको छ अनप्लान हेफाजत सहरमा तलका मध्ये कुन डिस्ट्रिब्युसन लाइनबाट पानी वितरण गरिन्छ? रेडियल, ग्रिड आइरन सिस्टम, डिड इन द सिस्टम, डीमा रहेको छ रिङ सिस्टम। र यसको करेक्ट एन्सर रहेको छ सी नम्बर जसको डिड इन द सिस्टम प्रयोग गरिन्छ। अब अर्को रहेको छ वाटर डिस्ट्रिब्युसनमा साधारणतया बढी प्रयोग गरिने पाइप कुन? ह्युम पाइप, जिआई पाइप, सिआई पाइप, र अर्को छ पिभिसी पाइप। यसको करेक्ट एन्सर रहेको छ सिआई पाइप। र अब अर्को प्रश्न छ यदि पानीको पिएच भ्यालु 5 छ भने त्यो पानी डट अल्कलाइन हुन्छ, एसिडिक हुन्छ, न्युट्रल हुन्छ, नन अफ दिस एभर। 7 मा न्युट्रल हुन्छ, त्योभन्दा तल भएपछि बढी एसिडिक हुन्छ, र 7 भन्दा माथि भएपछि
बढी अल्कलाइन हुन्छ। त्यसकारण यसको करेक्ट एन्सर रहेको छ 50 को पी नम्बर, बढी एसिडिक हुन्छ भनेर यसको करेक्ट एन्सर रहेको छ। यसै गरेर अर्को छ, यदि पानीका स्रोतको लेभल ट्रिटमेन्ट प्लान्टको लेभल भन्दा तल छ भने कुन विधिबाट पानी सप्लाई गरिन्छ? ग्रेभिटेसनल मेथड, बी मा छ पम्पिङ मेथड, सी मा छ बोथ ए एन्ड बी र डी मा छ अल अफ दिस एबोभ। यसको करेक्ट एन्सर रहेको छ पम्पिङ सिस्टमबाट गरिन्छ। मानिसको शरीरमा कति प्रतिशत पानी हुन्छ? 10 to 20, 20 to 50, 50 to 60, 60 to 70%। मानव शरीरमा पानीको मात्रा रहेको हुन्छ 60 to 70%। अर्को प्रश्न रहेको छ, मानिस खानेपानी तथा सरसफाई विभाग नेपालमा कहिले स्थापना भयो? यसको करेक्ट एन्सर रहेको छ 1972 AD मा खानेपानी तथा सरसफाई विभागको स्थापना भएको थियो। अर्को छ, सबैभन्दा बढी प्राप्त गर्न सकिने सतही पानीको स्रोत कुन हो? ओसियन, रिभर, पोन्ड, लेक र यसको करेक्ट एन्सर रहेको छ रिभर। र त्यसै गरेर अर्को प्रश्न रहेको छ, सबैभन्दा शुद्ध पानीको फर्म कुन हो? सोलिडाइज, क्लियर लिक्विड, स्टिम भ्यापर, डी मा रहेको छ अल अफ द एबोभ। यसको करेक्ट एन्सर रहेको छ सी नम्बर स्टिम भ्यापर। स्टिम भ्यापर यसको करेक्ट एन्सर रहेको छ। र यसै गरेर अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँले अन्डरग्राउन्ड वाटर दिन्छ? फर्स्टमा छ स्प्रिङ, सेकेन्डमा छ रिभर र थर्डमा छ पोन्ड, फोर्थमा छ लेक। यसको करेक्ट एन्सर रहेको छ स्प्रिङ। र अर्को रहेको छ, H+ आयन र OH आयन, OH माइनस आयनलाई गुणन गर्दा कति हुन्छ? H+ आयन र OH माइनस आयनलाई गुणन गर्दा कति हुन्छ? 0, 1, 10 to the power minus 7, 10 to the power minus 14। यसको करेक्ट एन्सर रहेको छ 10 to the power minus 14। र यसै गरेर अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन pH भएको पानी स्ट्रङ्गर एसिड हुन्छ? 2, 5, 7, 10। जति भ्यालु कम हुन्छ pH मा त्यति बढी स्ट्रङ्गर एसिडिक हुन्छ। त्यसकारण यसको करेक्ट एन्सर रहेको छ ए नम्बर। अर्को छ, सबमर्ज इन्टेक तलका मध्ये कुन अवस्थामा उपयुक्त हुन्छ? लार्ज रिभर्स, लेक, त्यसपछि स्मल रिभर्स, त्यसपछि रहेको छ पोन्ड। करेक्ट एन्सर रहेको छ लेक। अर्को छ, तलका मध्ये कोगुलेन्टलाई बढी प्रयोग गरिन्छ? कुन कोगुलेन्टलाई बढी प्रयोग गरिन्छ? फ्लोराइड, एलोम, फेरस अक्साइड। अर्को छ फेरिक अक्साइड। बढी प्रयोग गरिने भनेको एलोम हो। अर्को रहेको छ, एलोमले पानीको जडत बढाउँछ? हार्डनेस, एसिडिटी। अर्को रहेको छ अल्कालिनिटी र कार्बोनेट। यसको करेक्ट एन्सर रहेको छ बी, एसिडिटी बढी बढाउँछ र जसले हार्डनेस बढी हुन्छ, जो स्वास्थ्यका लागि हामीलाई लाभदायक र स्वास्थ्यवर्धक पनि हुन्छ। अर्को छ, वाटर सप्लाईमा डिस्ट्रिब्युसन मेनलाई कुन आधारमा डिजाइन गरिन्छ? एभरेज डेली डिमान्ड, म्याक्सिमम आवरली डिमान्ड र अर्को रहेको छ हायर डिमान्ड। डीमा छ नन अफ दिस एबोभ। यसलाई म्याक्सिमम आवरली डिमान्डका आधारमा डिजाइन गरिन्छ। र साथीहरू, अब मैले आजका प्रश्नहरू सकेको छु। तपाईहरुलाई पनि यस प्रश्न उत्तरले सहयोग पुग्नेछ भन्ने आशा राख्दै र तपाईहरुले अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेटौँला। र अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र जसले तपाईलाई लगायत हामीलाई पनि हेल्पफुल हुनेछ। यहाँनिर सब्स्क्राइब बटन लेखिएको छ। थ्यांक यू साथीहरु फर वाचिङ दिस भिडियो। प्रकार रहेको छ।